नमस्ते। आज पनि हामी आएका छौँ नयाँ विषयवस्तु। केही कुरा सुनेका, केही नसुनेका, केही बुझेका नबुझेका, केही प्रमाणित, केही अप्रमाणित। आज हामी विषयवस्तु लिएर आएका छौँ चाणक्य र उनका नीति। चाणक्य नीति एक अति लोकप्रिय नीति हो। केही समय अघि यसको अर्को नेपाली अनुवाद पनि प्रकाशनमा आएको छ। श्री ओम प्रकाश अधिकारीको यस अनुवादलाई दुर्गा साहित्य भण्डार वाराणसीले प्रकाशनमा ल्याएको हो। यसअघि पनि यसका केही अनुवाद प्रकाशमा आएका छन्। सम्भवतः सर्वाधिक लोकप्रिय नीति भएर नै होला विद्वानहरूले यसलाई बढी नै रुचाएका छन्। विभिन्न समयमा विभिन्न विद्वानले अनुवाद गरी प्रकाशित गराउँदै आएका छन्, तर सबै अनुवाद कि गद्यमा भएका छन् कि पदमा भएका छन्। एकैसाथ गद्य र पद दुवैमा अनुवाद भएको भए जस्तो खासै लाग्दैन, तर ओम प्रकाश अधिकारीले भन्ने गद्य र पद दुवैमा गरेर नौलो स्वाद चखाएका छन्। छन्दको प्रयोगमा पनि उनी स्वतन्त्र देखिएका छन्। उनले समछन्दी अनुवादको नियमलाई तोडेर आफ्नै रुचिको छन्द प्रयोग गरेका छन्। चाणक्य नीति राजनीतिका कुशल खेलाडी आचार्य चाणक्यको अम्बर कृति हो। चाणक्यद्वारा प्रतिपादित नीतिपरक ग्रन्थ भएकोले यसलाई चाणक्य नीति पनि भनिएको हो। संस्कृत साहित्यका प्रकाण्ड विद्वान आचार्य चाणक्य अर्थशास्त्र र समाजशास्त्रको पनि त्यत्तिकै पारखी मानिन्छन्। सबैलाई थाहा भएको कुरा हो, उनको अर्थशास्त्र अहिले पनि कौटिल्यको अर्थशास्त्रको नामले विश्वविख्यात छ। त्यति मात्र होइन, उनी कूटनीतिक क्षेत्रमा पनि त्यत्तिकै अद्वितीय प्रतिभा हुन्। कूटनीतिक विशारद भएकैले उनलाई कौटिल्य भन्ने गरिएको पनि पाइएको छ। हुन त कतिपयले कुटिल गौत्रीय ब्राह्मण भएकोले कौटिल्य भनिएको हो पनि भनेका छन्, तर यथार्थ जे भए पनि उनी कूटनीतिक विरासत अथवा कूटनीतिक विशारद भने पक्कै हुन्। चाणक्य पनि उनकै वास्तविक नाम चाहिँ होइन। उनको बाबुको नाम चणक थियो। चणकका छोरा भएकोले नै चाणक्य भनिएको हो। उनको वास्तविक नाम त विष्णुगुप्त थियो। चाणक्यको जन्म ईसापूर्व 400 वर्षमा तत्कालीन भारतवर्षको तक्षशिला भन्ने स्थानमा भएको थियो। यो स्थान अहिले पाकिस्तानमा पर्दछ। त्यतिबेला तक्षशिला विद्याको एक किसिमले केन्द्रबिन्दु नै थियो। विद्या अध्ययनका लागि निकै टाढादेखि मानिसहरू यहाँ आउने गर्दथे। चाणक्यले पनि प्रारम्भिक शिक्षा यहीँबाट लिएका हुन्। पछि के भएर हो कुन्नी उनी उच्च शिक्षाका लागि पाटलिपुत्र आए। केही समय अघिदेखि पाटलिपुत्र नन्दवंशीहरूको अधीनमा रहँदै आएको थियो। त्यतिबेला त्यहाँ मगधका राजा धननन्दले राज्य गरिरहेका थिए। चाणक्यको राजघरानामा अवत जावत थियो। विद्वानका लागि कहाँ पो बार बन्देज हुन्छ र? विद्वान सर्वत्र पूज्यते भन्ने त नीतिमै उल्लेख छ। धनन्द राजा त थिए, तर असल मानिस भने थिएनन्। उनी साह्रै दुराचारी व्यक्ति थिए। लोभानी र पापाती र उनको मूलभूत विशेषता नै थियो। मनमा उनको कुशल प्रशासकमा हुनुपर्ने गुण त परै राखौँ, एउटा सामान्य मानिसमा हुनुपर्ने गुण पनि थिएन। चाणक्यलाई उनको बानी व्यवहार यसै पनि मन परेको थिएन। त्यसमाथि एक दिन सार्वजनिक स्थलमै दुर्व्यवहार गरिदिए। त्यसै दिन उनले धननन्दलाई सत्ताच्युत गराउने कसम खाएका थिए। नभन्दै केही समयपछि उनले धननन्दलाई सत्ताबाट हटाए र त्यस स्थानमा चन्द्रगुप्त मौर्यलाई राख्ने काम गरेका थिए। उनले चाहेको भए आफै राजा पनि हुन सक्थे, तर त्यसो गरेनन्, किनकि उनी ब्राह्मण थिए। ब्राह्मणले राज्य गर्ने होइन, सुझाव दिने हो भन्ने उनको मान्यता थियो। हुन पनि इतिहासमा अहिलेसम्म कुनै पनि ब्राह्मणले राज्य गरेको उदाहरण छैन। जहाँसम्म नवराजको कुरा हो, त्यो एउटा कोरा मिथक बाहेक केही होइन जस्तो लाग्छ। यो छुट्टै कुरा हो कि पछिल्लो समयमा कसैलाई ब्राह्मणहरूमाथि गाली गर्दैमा फुर्सद छैन। उनीहरूको दृष्टिमा मानौ समग्र समस्याको जड भनेकै यिनी हुन् अथवा यिनी समुदाय हुन्, जबकि यो त्यो समुदायको आफ्नो इतिहास भने परोपकार र परहितमा नै समर्पित देखिन्छ। जे होस्, आचार्य चाणक्य समर्थनवाद हुँदाहुँदै पनि आफै राजा भएनन्, तर चन्द्रगुप्त मौर्यलाई प्रधानमन्त्री बनाएर आफूले सकेको सहयोग गर्ने भने बाँकी राखेनन्।
उनले यस अवधिमा युनानी शासकहरूलाई देशबाट हटाउने र ससाना राज्यहरूलाई एकीकरण गरी विशाल साम्राज्य खडा गर्ने काम समेत गरेका थिए। तथापि उनी आफै भने हमेसा अथवा सधैँ एउटा कुटीमा बसे र त्यसैमा जीवन समाप्त गरे। चाणक्य नीतिमा 17 अध्याय र 338 श्लोक छन् र जति छन् सबै उत्तिकै मार्मिक र शिक्षाप्रद छन्। हुन त बृहस्पत नीतिशास्त्र, शुक्र नीति, विदुर नीति, भृत्य नीति आदि अन्य नीतिगत ग्रन्थहरू पनि उत्तिकै महावाक्य छन् र महाभारत त यसै पनि नीतिशास्त्रको भण्डार नै मानिएको छ। रामायण र पुराणहरूमा पनि थुप्रै नीतिपरक प्रसङ्ग आएका छन्। यस बाहेक बुद्ध, महावीर, नानक दर्शन समेत यसबाट अछुत छैनन्। ईसापूर्व 620 तिरका युनानी विद्वान यी सबको नीति कथा र बाइबलका नीतिपरक प्रसङ्गहरू पनि आफ्ना स्थानमा उत्तिकै बेजोड छन्। तथापि चाणक्य नीतिले आफ्नो छुट्टै मौलिक पहिचान बनाएको कुरालाई कतै बिर्सेन हुँदैन। नीति शब्दको अर्थ निकै गहन छ। पाणिनीय व्याकरण अनुसार निये प्रापणे अर्थात् प्राप्ति अर्थमा रहेको नि धातुमा तिक प्राएर लागेर नीति शब्द बनेको छ। यसको अर्थ हुन्छ जसले धर्म, अर्थ, काम र मोक्ष चारै किसिमको पुरुषार्थ सिद्ध गर्ने उपाय निर्देश गरेको छ, त्यही नै नीति हो। नियन्ते, प्रापन्ते, लभ्यन्ते, अवगम्यन्ते, धर्मार्थ, काम, मोक्ष पाया, अनया, अस्या व इति नीति। गीतामा कृष्णले पनि यसै आशयमा प्रकट गरेका छन्। उनी भन्छन्, विजय चाहनेहरूमा नीति भनेको मै हुँ। यसबाहेक कतिपय विद्वानले यसको व्युत्पत्ति अर्कै तरिकाले पनि गरेका अथवा गरेको पाइन्छ। उनीहरूका अनुसार जसले अभियुद्ध अर्थात् सर्वकल्याणको मार्ग प्रदर्शन गर्छ वा सुलभ गराउँछ अथवा जसबाट अभ्युदय अर्थात् सर्वकल्याणको मार्ग सुलभ हुन्छ, त्यही नै नीति हो। जसले जे भने पनि अथवा जे भनेका भए पनि, जसले जसरी व्यक्तिपत्ति गर्ने भएका पनि, नीति भनेको त्यस्तो विषय हो जसले मानव मात्रकै हित र कल्याण बाहेक केही गर्दैन। मानिस जुनसुकै धर्म, सम्प्रदाय वा विचार वा वादकका भए पनि नीतिको आवश्यकता सबैलाई उत्तिकै रहेको हुन्छ। प्राय सबै नीतिप्रक ग्रन्थहरू संस्कृत भाषामै लेखिएकाले सो भाषामा दखल नभएकाहरूले चाहेर पनि यसतर्फ चासो बढाउन नसकेका यथार्थलाई स्वीकार्नै पर्छ। यस्तो अवस्थामा ओमप्रकाश अधिकारीले नेपाली भाषामा चाणक्य नीतिको अनुवाद गरेर ती समूहप्रति न्याय गर्ने प्रयास मात्र गरेका छैनन्, अन्य विद्वत वर्गलाई यसतर्फ झकाउने काम समेत गरेका छन्। पक्कै पनि उनले अन्य विद्वानहरूले पनि अनुवाद हुन बाँकी नीति ग्रन्थको अनुवादतर्फ ध्यान दिने हो भने यसबाट समाज के कति लाभान्वित होला भनिरहन पर्दैन। साँच्चै भन्ने हो भने नैतिक पतनको संहारमा पुग्नै लागेको समाजलाई कसैले बचाउन सक्छ भने यस्तै नीतिशास्त्र र नीतिपरक ग्रन्थहरूले सक्छन्। त्यसैले पनि यसतर्फ चासो बढी आवश्यक हुन पुगेको छ भन्नै पर्छ। आजको लागि यति नै। फेरि पनि हामी अर्को पटक फेरि नयाँ प्रस्तुति लिएर आउनेछौँ। केही सुनेका, केही नसुनेका, केही थाहा भएका, केही थाहा नभएका, केही बुझेका, केही नबुझेका, केही प्रमाणित भएका र केही हुन बाँकी। अहिलेको लागि धन्यवाद।